सत्ता गठबन्धनले सरकार सञ्चालनका लागि बनाइएको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेको छ। राष्ट्रपति निर्वाचनसँगै सरकार सञ्चालनका लागि बनेको काङ्ग्रेस माओवादी केन्द्र नेतृत्वको 10 दलीय गठबन्धनले संयुक्त सरकार सञ्चालनका लागि न्यूनतम साझा कार्यक्रम तय गरी सार्वजनिक गरेको छ। बिहिबार सिंहदरबारमा आयोजित एक समारोहमा मसौदा समितिका तर्फबाट पूर्व मन्त्री एवं जसपाका सांसद राजेन्द्र प्रसाद श्रेष्ठले गठबन्धनबाट पारित भएको न्यूनतम साझा कार्यक्रम प्रधानमन्त्री पुष्पकमल दाहाललाई हस्तान्तरण गर्नुभयो। सञ्चार मन्त्री रेखा शर्माले न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्नुभएको छ। यस्ता छन् सरकारका न्यूनतम साझा कार्यक्रम। सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम सार्वजनिकरण कार्यक्रममा उपस्थित सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, विभिन्न राजनीतिक दलका नेताज्यूहरू, माननीय उपप्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू र सञ्चारकर्मी मित्रहरू, सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले गरेका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, मधेस आन्दोलन लगायत विभिन्न आन्दोलनमा गरेको त्याग र बलिदानको गौरवशाली इतिहासको स्मरण एवं शहीद तथा बेपत्ता र पीडित नागरिकप्रति उच्च सम्मान गर्दै प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन 2079मा अभिव्यक्त नेपाली जनताको जनादेशलाई आत्मसात गर्दै नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राख्दै जनतामा निहित सार्वभौम सत्ता, संविधानको सर्वोच्चता, स्वतन्त्र न्यायपालिका, नागरिक र मौलिक अधिकार, लोकतन्त्र, समानुपातिक समावेशिता, पूर्ण प्रेस स्वतन्त्रता, कानुनी राज्य, विधिको शासन, आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारहरू, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायको आधारभूत मानवाधिकारको संरक्षण गर्ने प्रतिबद्धता व्यक्त गर्दै राष्ट्रिय हित, सामाजिक आर्थिक न्याय तथा लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रहँदै समुन्नत सङ्घीय शासन प्रणालीको माध्यमबाट न्यायपूर्ण, विभेदरहित, समतामूलक, सबल र समृद्ध नेपालको निर्माण गर्ने सङ्कल्प गर्दै विस्तृत शान्ति सम्झौता लगायत विगतमा नेपाल सरकार र विभिन्न राजनीतिक दल र पक्षहरू बीच भएका सहमति र सम्झौताहरूलाई हृदयङ्गम गरी देशलाई दिगो शान्ति, सुशासन, विकास र समृद्धिका लागि कटिबद्ध रहँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्र, संविधान र संसदको रक्षार्थ भएको सङ्घर्ष प्रतिनिधि सभाको पूर्ण कार्यकालको सुनिश्चितता गर्दै आपसी संवाद, सहमति र सहकार्य मार्फत गठबन्धनको संस्कृति विकास गरी देशमा राजनैतिक स्थायित्व प्रदान गर्न वर्तमान संयुक्त सरकार गठनका लागि पहल गर्ने तथा समर्थन गर्ने दलहरू यो साझा न्यूनतम कार्यक्रममा सहमत भएका छौँ। संयुक्त सरकारका प्राथमिकताहरू। संयुक्त सरकारका प्राथमिकताहरू देहाय बमोजिम हुनेछन्। 1. संविधानको रक्षा र आवश्यकता अनुसार परिमार्जन, विकास, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र सङ्घीयता कार्यान्वयन गर्ने। 2. देशको अर्थतन्त्र रूपान्तरण र सुदृढ गर्न नीतिगत, संरचनागत तथा कार्यगत सुधार गर्ने। समाजमा विद्यमान वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय सबै प्रकारका विभेदहरूको अन्त्य गरी समता, स्वतन्त्रता एवं न्यायमा आधारित सामाजिक व्यवस्था निर्माण गर्ने। गुणस्तरीय सेवा प्रवाह, सुशासन र सदाचारको प्रत्याभूत हुने गरी शासकीय सुधार गर्ने, भ्रष्टाचारको छानबिन गरी कडा कारबाही गर्ने। शान्ति प्रक्रियालाई पूर्णता दिन विस्तृत शान्ति सम्झौताका बाँकी कार्यभार तथा विभिन्न पक्षहरूसँग भएका सहमतिहरूको कार्यान्वयन गर्ने। उत्पादनमुखी अर्थतन्त्र, आपूर्ति व्यवस्थामा सुधार तथा समन्वयिक वितरणको व्यवस्था गर्ने। खर्च कटौती र प्रशासनिक झमेलाको अन्त्यका लागि सार्वजनिक प्रशासन चुस्त दुरुस्त बनाउने। जलवायु परिवर्तन, जैविक विविधता, ह्रास र वातावरणीय प्रदूषण जस्ता विश्वव्यापी सङ्कटले उत्पन्न गरेको जोखिम न्यूनीकरण गरी पर्यावरणीय सन्तुलन कायम गर्ने। राष्ट्रिय हितको रक्षा एवं जनताको समृद्धिका लागि स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्ने। संयुक्त सरकारका नीति र कार्यक्रमहरू। उपरोक्त प्राथमिकताहरू कार्यान्वयनका लागि
हाम्रा नीति र कार्यक्रमहरू देहाय बमोजिम छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न सङ्घीय निजामती सेवा ऐन, नागरिकता ऐन, शिक्षा सेवा ऐन, स्वास्थ्य सेवा ऐन लगायत अति आवश्यक ऐनहरूलाई यथाशीघ्र संसदबाट पारित गराउने, संविधानको अनुसूचीमा उल्लेखित क्षेत्राधिकारहरूसँग सम्बन्धित सङ्घबाट बन्न बाँकी ऐन कानुनहरू प्राथमिकताका साथ निर्माण गर्ने, प्रदेशको क्षेत्राधिकारसँग बाँझिएका सङ्घीय कानुनहरू संशोधन गर्ने र प्रदेशको अधिकार सूचीमा रहेका विषयहरूको कानुन निर्माणमा सहजीकरण गर्ने, सङ्घीयता कार्यान्वयनका लागि 3 तहबीचको सरकारको क्षेत्राधिकार र अन्तर्सम्बन्धलाई सहकारिता, सहअस्तित्व र समन्वयको आधारमा सञ्चालन गर्ने, प्रदेश र स्थानीय तहलाई सबल र अधिकार सम्पन्न बनाउन आवश्यक कार्य गर्ने, संविधान बमोजिम प्रदेशलाई हस्तान्तरण गर्न बाँकी रहेका विभिन्न मन्त्रालय मातहतका निकायहरू हस्तान्तरण गर्ने, सङ्घ, प्रदेश र स्थानीय तहबीच सन्तुलित र न्यायोचित रूपमा राजस्व तथा स्रोत साधनहरू बाँडफाँड गर्ने, राज्यका तर्फबाट प्रदान गरिने सेवा सुविधाहरू जनता निकट पुर्याउन प्रदेश तथा स्थानीय तहलाई वित्तीय, प्रशासनिक र सङ्गठनात्मक रूपमा सक्षम बनाउने, संविधान प्रदत्त सामाजिक न्यायको हकको सुनिश्चितताका लागि समानुपातिक समावेशी प्रणालीको संवैधानिक व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, कूटनैतिक नेपाली नागरिक नागरिकता प्रमाणपत्र पाउन र नागरिकका अधिकार उपभोग गर्नबाट वञ्चित हुन नपरोस्, कुनै पनि नेपाली नागरिक नागरिकता प्रमाणपत्र पाउन र नागरिकका अधिकार उपभोग गर्नबाट वञ्चित हुन नपरोस् भन्ने कुरा सुनिश्चित गर्ने, सरकारले पूर्णता पाएको 6 महिनाभित्र नागरिकता ऐन पाएको लैङ्गिक विभेद अन्त्य गर्ने, सङ्घीय व्यवस्थाको आधारभूत मान्यता अनुरूप निजामती लगायत सबै सरकारी सेवा एवं सुरक्षा निकायको पुनर्संरचनाको कामलाई पूर्णता दिने, प्रदेशसँगको समन्वयमा प्रदेश प्रहरी समायोजनको काम सरकारले पूर्णता पाएको 6 महिनाभित्र सम्पन्न गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणको लागि सङ्घीय संसदले पारित गरेका सङ्कल्प प्रस्तावहरूको कार्यान्वयन गर्ने, बोझिलो केन्द्रीकृत संरचनालाई रूपान्तरण गर्न र सङ्घीय संरचनालाई चुस्त दुरुस्त र मितव्ययी बनाउन अधिकार सम्पन्न उच्च स्तरीय प्रशासनिक पुनर्संरचना आयोग बनाउने, विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको अधिकार सुनिश्चित गर्न आवश्यक व्यवस्थासहितको निर्वाचन ऐन तर्जुमा गर्ने, प्रदेश तथा स्थानीय तहका लागि आवश्यक कर्मचारीहरू संविधान बमोजिम व्यवस्थापनका लागि सहजीकरण गर्ने, सङ्घीयताको लाभ गरिब, विपन्न र विभेदमा परेका सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायले लिन सकुन् भन्नका लागि आवश्यक कार्य गर्ने, दलित, वादी, सीमान्तकृत तथा लोपोन्मुख जाति एवं पिछडिएको समुदाय र क्षेत्रको उत्थान र विकासका लागि आवश्यक बजेटको व्यवस्था गर्ने, आर्थिक नीति तथा कार्यक्रम। अर्थतन्त्रमा देखा परेको मन्दी, औद्योगिक उत्पादन तथा व्यावसायिक क्षेत्रमा आएको ह्रास, लगानी जोखिम, वित्तीय क्षेत्रमा तरलता, सङ्कुचन, उच्च ब्याज दर, बढ्दो व्यापार घाटा, न्यून पुँजीगत खर्च, घट्दो राजस्व सङ्कलन तथा पुँजी बजारमा आएको गिरावट लगायतका समस्यालाई आर्थिक, वित्तीय र मौद्रिक नीतिको सामञ्जस्यपूर्ण ढङ्गले कार्यान्वयन गरी अर्थतन्त्रलाई तत्काल गतिशील बनाउने, बजेट प्रणालीलाई नीतिगत, संरचनागत तथा कार्यगत रूपमा पुनर्संरचना गर्ने, जल, जमिन, जङ्गल, जडीबुटी र जनशक्ति जस्ता महत्त्वपूर्ण स्रोत साधनहरूको उच्चतम सदुपयोग गरी मुलुकलाई तीव्र आर्थिक विकासको बाटोमा डोर्याउनका लागि पुँजी निर्माण तथा परिचालन, नयाँ प्रविधिको उपयोग, उत्पादक शक्तिहरूको क्षमता विकास, पूर्वाधार क्षेत्रमा लगानी र उत्पादन तथा उत्पादकत्व वृद्धि गर्दै समन्वयिक वितरणमा आधारित नीति अवलम्बन गर्ने, राष्ट्रिय अर्थतन्त्रको विकासका लागि कृषि, जलस्रोत र पर्यटनको विकासलाई प्राथमिकता दिने, नेपालको मौलिक उत्पादनको विकास र विस्तारका लागि अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डिङ गर्ने, सरकारी, सहकारी र निजी क्षेत्रको समन्वयात्मक, सहकार्यात्मक तथा क्रियाशील भूमिका गर्ने, लगानी मैत्री वातावरणको सुनिश्चितता गर्न आवश्यकता अनुरूप आर्थिक ऐन नियमहरू संशोधन गर्ने, वैदेशिक ऋण भुक्तानीलाई पारदर्शी बनाउने, औद्योगिक विकासलाई तीव्रता दिन प्रत्येक प्रदेशहरूमा विशेष आर्थिक क्षेत्रको स्थापना गर्ने, राजस्व प्रशासनलाई चुस्त दुरुस्त तथा करदाता मैत्री बनाउने, कर छली, आयातमा न्यून विजयीकरण, चोरी पैठारी, तस्करी तथा हुन्डी कारोबार जस्ता गतिविधिको अन्त्य गर्ने,
कर प्रणालीलाई प्रगतिशील र व्यवसाय मैत्री बनाउने, विगतदेखि कर चुक्ता गर्न नसकेका उद्योग व्यवसायलाई करमा लगाइएको जरिवाना मिना गरी बाँकी बक्यौता कर किस्ताबन्दीमा तिर्ने सुविधा उपलब्ध गराउने, राजस्वको दायरा बढाउन अनौपचारिक आर्थिक गतिविधिलाई औपचारिक क्षेत्रमा ल्याउने, विज्ञापन क्षेत्रलाई पारदर्शी बनाउनका लागि विज्ञापनदाताले सञ्चार गृहको बिल अनुसार भुक्तानी गर्ने व्यवस्था गरी विज्ञापन एजेन्सीले पाउने कमिसनलाई पारदर्शी बनाउने, सामाजिक सञ्जाल मार्फत गरिने विज्ञापनलाई करको दायरा, सरकारको राजस्वले साधारण खर्च समेत धान्न नसकेको यथार्थलाई ध्यानमा राखी सार्वजनिक प्रशासनमा रहेको दोहोरोपना अन्त्य गर्न नेपाल सरकारबाट स्वीकृत कार्य विस्तृतीकरण प्रतिवेदनलाई पुनरावलोकन गर्ने, त्यसका आधारमा कार्य जिम्मेवारी बाँडफाँड गर्ने, जनशक्ति र स्रोत साधन उपलब्ध गराउने, आवश्यक बाहेक सङ्घका विभागहरू खारेज गर्ने र ओभर स्टाफिङको समस्या हल गर्ने, कृषिको आधुनिकीकरण, यान्त्रिकीकरण र व्यावसायिकीकरण गरी गरिबी निवारण गर्न, कृषि फर्म, कन्ट्र्याक्ट खेती र सहकारी खेतीमा जोड दिने, कृषिमा अनुदानको व्यवस्था गर्ने, कृषि उत्पादनको क्षेत्रमा आवश्यक मल, उन्नत बिउ बिजन, प्राविधिक शिक्षा, सिँचाइ लगायतका सेवा सुविधा सहज रूपमा उपलब्ध गराउनका लागि किसान कार्डको व्यवस्था गर्ने, मल कारखाना स्थापना गर्ने, कृषि बिमाको व्यवस्था गरी प्राकृतिक प्रकोपबाट हुने बाली नालीको जोखिमलाई न्यूनीकरण गर्ने, किसानलाई आन्तरिक तथा विदेशी लगानी आकर्षित गर्ने, उत्पादनका केन्द्र तथा औद्योगिक क्षेत्रहरूमा 24 घण्टा गुणस्तरीय विद्युत उपलब्ध गराउने, जलाशययुक्त आयोजनाहरूको विकासमा जोड दिने, साना तथा लघु विद्युत आयोजनाबाट उत्पादित बिजुली सरकारले प्राथमिकताका साथ खरिद गर्ने व्यवस्था मिलाउने, आन्तरिक खपतभन्दा अधिक रहेको विद्युत निर्यातका लागि छिमेकी मुलुकहरूसँग द्विपक्षीय र बहुपक्षीय संवाद अगाडि बढाउने र उच्च क्षमताको विद्युत प्रसारण लाइन जडान गर्ने, नेपाललाई पर्यटकीय अन्तर्राष्ट्रिय गन्तव्य स्थलको रूपमा विकसित गर्न विमानस्थल, हवाई उड्डयन, हिमाली लोकमार्ग जस्ता पूर्वाधारको विकास गर्ने, पर्यटकीय क्षेत्रका होटल, ट्राभल एजेन्सी, ट्रेकिङ एजेन्सी लगायतका सेवा प्रदायकहरूको विकास तथा गुणस्तर व्यवस्थित गर्ने, सांस्कृतिक, जैविक एवं भौगोलिक विविधतालाई पर्यटनको मुख्य क्षेत्रको रूपमा विकास गर्ने, राष्ट्रिय निकुञ्ज र आरक्षित क्षेत्रको उचित व्यवस्थापन गर्ने, निजगढ विमानस्थल लगायत पर्यटन क्षेत्रको पूर्वाधार विकासका लागि आवश्यक योजना बनाउने, हरित पर्यटनको विकास गर्न विशेष कार्यक्रम सञ्चालन गर्ने, भौतिक पूर्वाधारको दिगो एवं गुणस्तरीय विकास निर्माण गर्ने, समयमै निर्माण सम्पन्न गर्ने, 5 वर्षसम्म बिग्रे भत्केको मर्मत सम्मार निर्माण कम्पनीले नै गर्नुपर्ने व्यवस्था गर्ने, यातायात क्षेत्रको एकीकृत विकासका लागि स्थल, हवाई, रेल, पानी जहाज र केबुल कार सेवाको एकीकृत योजना निर्माण गरी सार्वजनिक यातायात सेवालाई सुदृढ र व्यवस्थित गर्ने, पूर्व पश्चिम लोकमार्ग 4 लेन तथा काठमाडौँ उपत्यकाको रिङ रोड 8 लेनमा विस्तारको बाँकी कामलाई यथाशीघ्र सम्पन्न गर्न प्राथमिकता दिने, मध्य पहाडी लोकमार्ग, हुलाकी राजमार्ग लगायतका पूर्व पश्चिम लोकमार्गहरू र उत्तर दक्षिणका कोरिडोर तथा व्यापारिक मार्गहरू प्राथमिकताका साथ निर्माण गर्ने, अत्यधिक रूपमा विप्रेषणमा निर्भर अर्थतन्त्रलाई उत्पादनशील अर्थतन्त्रमा रूपान्तरण सामान्यिक वितरण गर्ने, मुलुकको मध्य भागमा पर्ने गरी एउटा हाइटेक सिटी निर्माणका लागि सम्भाव्यता अध्ययन गर्ने, डिजिटल नेपालको अवधारणालाई सार्थक बनाउन सूचना तथा सञ्चार क्षेत्रलाई विकास र कार्यक्रमहरू तय गर्ने, जनताको सूचनाको हकको ग्यारेन्टी गर्ने, पूर्ण प्रेस स्वतन्त्रता प्रत्याभूत गर्ने र गोपनीयताको हक सुनिश्चित गर्ने, सिँचाइ पुर्याउन नसकेका खेतीयोग्य भूमिमा नदी पथान्तर, डाइभर्सन तथा भूमिगत र लिफ्ट सिँचाइको माध्यमबाट दिगो सिँचाइ सुविधा पुर्याउने, नदी कटान क्षेत्रलाई तटबन्धन गरी नदी उकास भूभागलाई व्यवस्थित रूपमा प्रयोगमा ल्याउन योजना बनाउने, भूमिको उत्पादन र उत्पादकत्व वृद्धिका लागि वैज्ञानिक भू उपयोग नीति प्रभावकारी रूपमा लागू गर्ने, संविधानको भावना अनुसार भूमिहीन नागरिकहरूलाई स्थानीय तहको सिफारिसका आधारमा भूमि उपलब्ध गराउने, पुस्तौँदेखि बसोबास गरेका सुवासीहरूको समस्या समाधान गर्ने, कृषि मजदुर, मुक्त कमैया, हलिया र भूमिहीन किसानको आर्थिक सामाजिक उत्थान र बसोबासको व्यवस्था गर्ने, विगतका भूमि सम्बन्धी आयोगका प्रतिवेदनहरू समेतलाई आधार मानी वैज्ञानिक भूमि सुधार गर्ने,
रुग्ण उद्योगलाई पुनः सञ्चालन गर्न विशेष प्याकेज र औद्योगिक सुरक्षाको व्यवस्था गर्ने, चरको ब्याज नियन्त्रण गर्ने तथा स्प्रेड दर घटाउने, आम सञ्चार क्षेत्रमा संलग्न कम्पनीहरूलाई पनि अन्य उद्योग सरह सुविधा उपलब्ध गराउने, परियोजना धितो राखी सहुलियतपूर्ण ऋण उपलब्ध गराउने। विकासको मुख्य उद्देश्य मानव विकास र त्यसको मुख्य आधार श्रम नै भएकाले श्रम संस्कृतिलाई प्रोत्साहित गर्ने, देशभित्र उत्पादनका क्रियाकलाप वृद्धि गरी रोजगारी प्रदान गर्ने, वैदेशिक रोजगारीबाट पुँजी र प्रविधि सहित फर्केका नेपालीहरूलाई देशभित्र रोजगारमूलक व्यवसाय गर्न सम्भावित क्षेत्र पहिचान गरी लगानीको वातावरण निर्माण गर्ने, नागरिकहरूलाई वस्तु तथा सेवा सहज, सरल र सुपथ तवरले उपलब्ध गराउनको लागि सार्वजनिक संस्थानहरूको व्यवस्थापनमा सुधार गरी व्यावसायिक, प्रतिस्पर्धी र प्रभावकारी बनाउने, सडक, बिजुली, पानी, ढल, सञ्चार लगायतका विकास निर्माणका कार्यहरूमा सम्बन्धित निकायहरूको बीचमा एकीकृत र समन्वयात्मक ढङ्गले निर्माण, सञ्चालन र परिचालन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा समन्वय इकाइ गठन गर्ने, भूकम्प, बाढी पहिरो, डुबान, भूक्षय तथा आगलागी जस्ता विपदबाट हुने धनजनको नोक्सानी कम गर्नका लागि डिजिटल प्रविधिमा आधारित पूर्ण सतर्कता प्रणाली विकास गर्ने, आवश्यकता अनुसार बस्ती स्थानान्तरण गर्ने र एकीकृत बस्ती निर्माण सुरु गर्ने, सरकारको पुँजीगत खर्च घटाउन ठेक्का पट्टाको निर्णय प्रक्रिया पारदर्शी, जवाफदेही, छिटो छरितो बनाउने, घर जग्गा अधिग्रहणमा देखा परेका मुआवजा विवादहरू समाधान गर्ने, सांस्कृतिक सम्पदा क्षेत्र अतिक्रमण नहुने गरी आयोजनाहरू बनाउने, प्रदेश तथा स्थानीय तहमा सशर्त अनुदान घटाई समानीकरण अनुदान बढाउने लगायतका कार्यहरू गर्ने, सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने, विदेश भ्रमण, नयाँ भवन निर्माण, सवारी साधन खरिद तथा कार्यालय सञ्चालन खर्चमा कटौती गर्ने, भुक्तानी सन्तुलनलाई सकारात्मक बनाउन तुलनात्मक लाभका आन्तरिक उत्पादनमा जोड दिने र आयात नियमन तथा निर्यात प्रवर्धनका रणनीति कार्यान्वयनबाट व्यापार घाटा घटाउने, सामाजिक रूपान्तरण, मानव विकास सूचकाङ्क तथा जनसङ्ख्या र भूगोलको आधारमा सबै प्रदेशको सन्तुलित विकासमा जोड दिने, गरिबीको रेखामुनि रहेका जनतालाई अत्यावश्यक वस्तुहरू सुपथ मूल्यमा वितरण गर्न गरिब घर परिवार परिचय पत्रको व्यवस्था तथा सबैका लागि सार्वजनिक वितरण प्रणालीको व्यवस्था गर्ने, गुणस्तरीय रोजगारमूलक, व्यावसायिक र प्राविधिक शिक्षामा जोड दिँदै संहिताको मान्यता अनुरूप शिक्षा प्रणालीलाई पुनर्संरचना गर्ने, पाठ्यक्रमलाई परिमार्जन गर्ने र शिक्षालाई जनताको पहुँचभित्र राख्न सामुदायिक शिक्षा प्रभावकारी बनाउने, निजी विद्यालयहरूमा अभिभावकहरूलाई चर्को आर्थिक भार पर्न नदिने, संविधान बमोजिम मातृभाषामा शिक्षाका लागि आवश्यक व्यवस्था गर्ने, विश्वविद्यालयहरूलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्न आवश्यक व्यवस्था सहितको विश्वविद्यालय छाता ऐन जारी गर्ने, प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराउने, स्वास्थ्यमा जनताको सरल र सहज पहुँच स्थापित गर्न स्वास्थ्य केन्द्र र आधारभूत अस्पतालहरूलाई विस्तार गरी स्वास्थ्य सेवालाई जनताको घर दैलोमा पुर्याउने, सबै प्रदेशहरूमा विशिष्टीकृत अस्पताल स्थापना गर्ने, स्वास्थ्य बिमाको व्यवस्थालाई प्रभावकारी बनाउने, उच्च रक्तचाप, मधुमेह, क्यान्सर, दम, मृगौला, कलेजो र महिलाहरूको पाठेघर सम्बन्धी रोगको उपचारका लागि सरकारले दिइराखेको सहयोगको दायरा विस्तार गर्ने, मजदुर, किसान, बौद्धिक पेसाकर्मी लगायतका श्रमजीवी वर्गको श्रमको सम्मानका साथै रोजगारीका लागि ठोस नीति बनाउने, शैक्षिक बेरोजगारलाई प्रमाणपत्र धितो राखी दिइने ऋण सहज रूपमा उपलब्ध गराउने, बेरोजगार रक्षित कार्यक्रम ल्याउने, सहकारी क्षेत्रलाई गरिबी उन्मूलन र रोजगार प्रवर्धनको क्षेत्रको रूपमा राज्यले प्राथमिकता दिने, गरिबीको रेखामुनि रहेका जनतालाई खाद्य, शिक्षा, स्वास्थ्य, आवास, सिप विकास र रोजगारीको कार्यक्रम ल्याउने, देश विकास प्रक्रियालाई आधुनिक प्रवृत्तिसँग आबद्ध गर्ने, मानव जीवन सहज र उत्पादनमुखी बनाउन, विद्यालयदेखि विश्वविद्यालयसम्म विज्ञान र प्रविधिको अध्ययन, अनुसन्धान र शिक्षालाई उच्च प्राथमिकता दिने, ज्येष्ठ नागरिक, असहाय, अशक्त, अपाङ्गता भएका व्यक्ति, एकल महिला तथा विपन्न व्यक्तिहरूका साथै दलित, उत्पीडित तथा पिछडिएको वर्ग, अल्पसंख्यक, सीमान्तकृत तथा लोपोन्मुख समुदायलाई दिइएको सामाजिक सुरक्षाको दायरालाई विस्तार गर्ने, अपाङ्गता भएकाहरूलाई रोजगारका लागि विशेष तालिम अवसर दिने, सहरी पूर्वाधारहरूको निर्माण तथा विकासलाई
वातावरण मैत्री बनाउने तथा सांस्कृतिक सम्पदाहरूमा असर पर्न नदिने, अव्यवस्थित सहरीकरणलाई व्यवस्थित गर्न गुरु योजना बनाउने, असुरक्षित र छरिएर रहेका ग्रामीण बस्तीहरू सुरक्षित र सुविधा सम्पन्न स्थानमा स्थानान्तरण गर्न एकीकृत बस्तीको रणनीति तय गर्ने, खानेपानी नपुगेका सबै बस्तीहरूमा स्वच्छ खानेपानी पुर्याउने, महिलाको सुरक्षित मातृत्व तथा प्रजनन अधिकार सम्बन्धी ऐनलाई यथाशीघ्र कार्यान्वयन गर्न नियमावली तथा कार्यविधि निर्माण गर्ने, महिला विरुद्धका सबै विभेदहरू पितृसत्तात्मक परम्परागत मान्यता र व्यवहारको अन्त्य गरी लैङ्गिक समतामूलक समाज निर्माण गर्ने, बलात्कार, घरेलु हिंसा, एसिड आक्रमण र बेचबिखन जस्ता अपराध गर्नलाई कडा कारबाही गर्ने, यौनिक तथा लैङ्गिक अल्पसंख्यकको अधिकार सुनिश्चित गर्ने, युवाको अधिकार, शिक्षा र रोजगारको अवधारणालाई व्यावहारिक रूप दिने, ऊर्जाशील युवा जनशक्तिलाई विदेश पलायन हुनबाट रोक्न उद्यमशीलता उन्मुख सिप, पुँजी र व्यावसायिक तालिम दिने र सहुलियतपूर्ण ब्याज दरमा बिउ पुँजी उपलब्ध गराउन स्टार्टअप कोष स्थापना गर्ने, खेलकुदलाई उद्योगको रूपमा विकास गर्ने र अन्तर्राष्ट्रिय स्तरको खेलकुद पूर्वाधार निर्माण तथा खेलकुद पर्यटनको विकास गर्ने, सबै समुदायको भाषा, लिपि, संस्कृति, सभ्यता र सम्पदाको संरक्षण र सम्वर्धन गर्ने, जाति, भाषा, धर्म र संस्कृतिको आधारमा गरिने सबै प्रकारका भेदभावको अन्त्य गर्ने, नेपाल छुवाछुत मुक्त राष्ट्र घोषित भइसकेको सन्दर्भमा जातपात जन्य विभेद अन्त्यका लागि प्रभावकारी कदम चाल्ने, श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा आबद्ध गराई उनीहरूको आर्थिक तथा सामाजिक जोखिमलाई न्यूनीकरण गर्ने, सामाजिक सुरक्षा कार्यक्रमलाई अर्थतन्त्रका औपचारिक क्षेत्रका अतिरिक्त अनौपचारिक तथा स्वरोजगार वैदेशिक रोजगारीका क्षेत्रमा विस्तार गर्ने, वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र पारदर्शी बनाउन तथा सेवाग्राहीलाई नजिकको स्थानबाटै सेवा प्रदान गर्न प्रत्येक पालिकामा रहेका रोजगार सेवा केन्द्र मार्फत श्रम स्वीकृतिका लागि आवेदन दिने व्यवस्था मिलाउने, श्रमिकको समस्या हल गर्न मन्त्रालयमा भएको हटलाइन कल सेन्टरलाई प्रभावकारी बनाउने र मोबाइल एप्स मार्फत निगरानी गर्ने व्यवस्था मिलाउने, गुणस्तरीय सेवा प्रवाह, सुशासन र सदाचार, सुशासनयुक्त तथा भ्रष्टाचार मुक्त शासकीय व्यवस्था निर्माण गर्न ई गभर्नेन्स ऐन यथाशीघ्र संसदमा प्रस्तुत गरी पारित गर्ने, राज्यका सबै संयन्त्रलाई निष्पक्ष र जवाफदेही बनाउने, हालको प्रशासकीय प्रणालीलाई कानुनी जटिलता र प्रक्रियागत झन्झटबाट मुक्त गर्न कार्यगत इकाइ प्रणालीमा ढाल्ने, समाजमा शान्ति सुव्यवस्था कायम गर्न अपराध अराजकता नियन्त्रण तथा दण्डहीनताको अन्त्य गर्ने, शिक्षा, स्वास्थ्य लगायत सामाजिक तथा सार्वजनिक क्षेत्रका पदहरूमा नियुक्ति र पदोन्नति गर्दा सरकारले रोस्टर निर्माण गरी वरिष्ठता, योग्यता, क्षमता र कार्य सम्पादन मूल्याङ्कनको आधारमा माथिल्लो स्थानमा रहेकालाई पदोन्नति गर्ने पारदर्शी प्रणाली अवलम्बन गर्ने, सेवाग्राहीलाई दिइने सेवा प्रवाहलाई सहज, सरल, छिटो छरितो र झन्झट रहित बनाउन तथा जनतालाई लाइनको शास्तिबाट मुक्त गराउनका लागि नागरिकता, राष्ट्रिय परिचय पत्र, राहदानी, सरकारी अस्पताल, यात्रुवाहक सवारी साधन, ठेक्का पट्टा लगायतका सेवामा अनलाइन प्रणाली, टाइम कार्ड तथा टोकन प्रणाली लागू गर्ने, ई बिडिङलाई थप प्रभावकारी बनाउने, सरकारले प्रदान गर्ने सेवामा लाग्ने समय 1/3 घटाउने गरी प्रशासनिक सुधार गर्ने, सार्वजनिक सेवाको क्षेत्रमा विद्यमान भ्रष्टाचार निर्मूल गर्नका लागि सरकारले तदारुकताका साथ कदम चाल्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थप प्रभावकारी बनाउन स्रोत, साधन तथा आवश्यक जनशक्ति उपलब्ध गराउने, राष्ट्रिय सतर्कता केन्द्र र सार्वजनिक खरिद अनुगमन कार्यालयलाई परिणाममुखी र प्रभावकारी बनाउने, छिटो छरितो कार्य सम्पादनका लागि न्यायपालिका र संवैधानिक अङ्गहरूको संस्थागत सुधार गर्ने, सवारी चालक अनुमति पत्र सबै प्रदेशहरूमा तथा राहदानी सबै जिल्लाहरूबाट सहज रूपमा उपलब्ध गराउने, सार्वजनिक कामहरूमा सेवाग्राहीको नागरिकता प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र दुवै बुझाउनु पर्ने दोहोरोपनालाई मापदण्ड बनाई हटाउने, एउटै काममा धेरै कागजातहरू बुझाउनु पर्ने झन्झट हटाउन राष्ट्रिय परिचय पत्रमा व्यक्तिको सम्पूर्ण विवरण समावेश गरी पालिकाहरूबाट वितरण गर्ने व्यवस्था गर्ने, दैनिक उपभोगका वस्तुहरूको आपूर्ति सहज तुल्याउने, महँगी, तस्करी, कृत्रिम अभाव, कालाबजारी, खाद्य वस्तुबाट मिसावट र वस्तु तथा सेवामा हुने सिन्डिकेट प्रणाली अन्त्य गर्ने, सबै प्रकारका वस्तु र सेवाको मूल्यमा सरकारले नियमन गर्ने, नापतौलमा ठग्ने,
तथा गुणस्तरहीन वस्तुको बिक्री वितरण गर्नेहरूमाथि सख्त कारबाही गर्ने, उपभोक्ताहरूको हितका लागि बजार अनुगमनलाई प्रभावकारी बनाउने, मिटर ब्याजलाई दण्डनीय अपराध बनाउने गरी कानुन संशोधन गर्ने, यस सम्बन्धमा मिटर ब्याज अपराध नियन्त्रण सिफारिस कार्यदलको 2079 भाद्र 27 गतेको प्रतिवेदनलाई कार्यान्वयन गर्ने र अधिकार सम्पन्न जाँचबुझ आयोग गठन गर्ने, प्रभावकारी सार्वजनिक सेवा प्रवाहको प्रयोजनको लागि सेवाग्राहीहरूको पहिचानजन्य तथा अन्य सहज आदान प्रदान हुने व्यवस्था मिलाउने, विभिन्न सरकारी निकायबाट प्रवाह गरिने अनलाइन सेवाहरू एकद्वार समाधान वन स्टप सोल्युसन प्रणालीको अवधारणा अनुसार सेवा प्रवाहको पहुँचलाई बढीभन्दा बढी सहज बनाउन एकीकृत रूपमा प्रदान गर्ने व्यवस्था मिलाउने, उपरोक्त कार्यहरू विद्युतीय सुशासन आयोग मार्फत गर्ने, शान्ति प्रक्रियाको पूर्णता तथा संक्रमणकालीन न्याय, तत्कालीन सरकार र नेकपा माओवादी बीच भएको विस्तृत शान्ति सम्झौताको बाँकी काम तथा तराई मधेस लगायतका आन्दोलनका क्रममा सरकार र आन्दोलनकारीहरू बीच भएका सहमति र सम्झौतालाई तदारुकताका साथ कार्यान्वयन गर्ने, संसदमा विचाराधीन बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनको संशोधन विधेयक यथाशीघ्र पारित गरी आयोग गठन गर्ने र आयोगलाई आवश्यक स्रोत साधन जनशक्ति उपलब्ध गराउने, शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय सम्बन्धी बाँकी काम 2 वर्षभित्र पूरा गर्ने, द्वन्द्व पीडितहरूलाई क्षतिपूर्ति, पुनर्स्थापना र परिपूरणको व्यवस्था गर्ने, देशका विभिन्न भागहरूमा भएका आन्दोलनको क्रममा लगाइएका मुद्दाहरूको पुनरावलोकन गर्ने, झुट्टा मुद्दाहरू खारेज गर्ने, राजनीतिक प्रकृतिका बन्दीहरूलाई रिहाई गर्ने, आन्दोलनका क्रममा घाइते तथा अङ्गभङ्ग भएका व्यक्तिहरूलाई उपचार, रोजगारी, स्वरोजगारका अवसर र पुनर्स्थापन सम्बन्धी कार्य गर्ने, तात्कालिक राहत, पुनर्निर्माण र पुनर्स्थापन, बाढी, पहिरो र डुबानबाट विस्थापित परिवारलाई पुनर्स्थापना गर्ने, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनलाई प्रभावकारी बनाउने, कोभिड-19बाट उत्पन्न नकारात्मक परिणामलाई न्यूनीकरण गर्न आवश्यक कार्य गर्ने, शहीद तथा बेपत्ता परिवार, द्वन्द्व पीडित र विस्थापितलाई राहत, पुनर्स्थापना र सहायताका लागि व्यवस्था मिलाउने, विभिन्न आन्दोलनमा घाइते भई उपचार नपाएकाहरूको यथोचित उपचारको व्यवस्था गर्ने, अङ्गभङ्ग भएकाहरूलाई क्षतिपूर्ति र परिवारका कम्तीमा 1 जना सदस्यलाई रोजगारीको व्यवस्था गर्ने, खाद्यान्न, पेट्रोलियम पदार्थ लगायत जनताका अत्यावश्यक दैनिक उपभोग्य वस्तुहरूको सहज र सुलभ आपूर्तिको व्यवस्था गर्ने, दुर्गम र पिछडिएको क्षेत्रमा नुन, चिनी, चामल, औषधि लगायत अत्यावश्यकीय वस्तुहरू अभाव हुन नदिने, कर्णाली र मध्य प्रदेश लगायत मानव विकास सूचकाङ्क कम भएका क्षेत्रहरूको विकासका लागि विशेष आर्थिक प्याकेजको व्यवस्था गर्ने, गर्भवती, सुत्केरी महिला र कुपोषणबाट प्रभावित बालबालिकाहरूलाई पोषणका कार्यक्रम प्रभावकारी बनाउने, ग्रामीण क्षेत्रमा आकस्मिक दुर्घटना, बाढी, पहिरो, प्राकृतिक प्रकोप जस्ता विपदको बेला सेवा प्रदान गर्न एयर एम्बुलेन्सको व्यवस्था गर्ने, 20 युनिटभन्दा कम बिजुली प्रयोग गर्ने र गरिब र विपन्नका लागि विद्युत महसुल नलाग्ने र 50 युनिटसम्म बिजुली उपभोग गर्ने उपभोक्ताका लागि विद्युत महसुल घटाउने, सिँचाइमा प्रयोग हुने विद्युतमा वर्षायाममा 80% र हिउँदयाममा 20% महसुल छुट दिने, 10,000 लिटरसम्म पानी उपभोग गर्ने परिवारलाई पानी निशुल्क उपलब्ध गराउने, पर्यावरणीय सन्तुलन तथा विपद व्यवस्थापन, जलवायु परिवर्तनले उत्पन्न गरेको जोखिम न्यूनीकरण गर्न र वातावरण संरक्षण गर्न हरित अर्थतन्त्रको विकासमा जोड दिने, जनताको पर्यावरणीय अधिकार तथा जैविक विविधता संरक्षण गर्न ठोस कदम चाल्ने, पर्यावरणमा समस्या उत्पन्न हुने गरी प्राकृतिक स्रोत साधनको दोहन हुन नदिने, चुरे क्षेत्रको उत्खनन गरी ढुङ्गा, गिट्टी, बालुवा निर्यात गर्ने कार्यलाई रोक लगाउने, चुरे र शिवालिक पर्वत श्रृङ्खलाको संरक्षणका लागि सञ्चालित चुरे संरक्षण कार्यक्रमलाई प्रभावकारी बनाई तराई मधेसको मरुभूमिकरण रोक्ने, उद्योग, कल कारखाना र विकास पूर्वाधार निर्माण गर्दा वातावरणमा प्रतिकूल असर नपर्ने गरी वन क्षेत्रको उपयोगको व्यवस्था गर्ने, ठुला नदीको बहुउद्देश्यीय प्रयोग र एकीकृत विकासको नीति लागू गर्ने र वातावरणीय प्रभाव मूल्याङ्कन EIA को आधारमा कार्यान्वयन गर्ने, विनाशकारी डढेलो, उष्ण वायु, आँधी, तुफान, चक्रवात, अतिवृष्टि, अनावृष्टि, बाढी पहिरो, डुबान, हिम पहिरो, सुक्खा
जस्ता प्राकृतिक विपदबाट उत्पन्न समस्याको रोकथाम, उद्धार, राहत र पुनर्स्थापनाका लागि प्रभावकारी कदम चाल्ने, विपद पूर्व सूचना प्रणालीलाई व्यवस्थित गर्ने र नदी नियन्त्रणका कार्यक्रमहरूलाई प्राथमिकता दिने। हरित गृह ग्यास उत्सर्जनका कारण पृथ्वीमा बढ्दो तापमान तथा जलवायु परिवर्तनले जनताको जीवनमा पर्ने असर र जोखिमहरूलाई कम गर्न अनुकूलन र न्यूनीकरणको कार्यक्रम सञ्चालन गर्ने, सबै क्षेत्रहरूमा वैकल्पिक ऊर्जाको प्रयोगलाई प्राथमिकता दिने, हाइड्रोजन ऊर्जाको विकासका लागि आवश्यक व्यवस्था गर्ने। जलवायु परिवर्तनका मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने, जलवायु सङ्कटले अल्पविकसित तथा हिमाली देशहरूमा उत्पन्न गरेको जोखिमबारे विश्वव्यापी रूपमा संवेदनशीलता जगाउने र सरकारवाला मुलुकहरूको सञ्जाल निर्माणको पहल गरी आवश्यकता अनुसार नेतृत्व लिने, वातावरण मैत्री सहरहरूको विकासमा जोड दिने, फोहोर मैलाको दिगो व्यवस्थापन गर्ने, जलवायु परिवर्तनसँग सम्बद्ध विश्व सम्झौताहरूले ल्याएका अवसरहरू, हरित जलवायु कोष, नोक्सानी क्षतिपूर्ति कोष जस्ता वित्तीय कोषहरूको रकम प्राप्त गर्न क्षमता अभिवृद्धि र कूटनीतिक पहल गर्ने, मुलुकको स्वाधीनता, राष्ट्रिय हितको सम्वर्धन, स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र जनताको जीवधनको रक्षाको पूर्ण प्रत्याभूति हुने गरी राष्ट्रिय सुरक्षा नीतिलाई आवश्यक परिमार्जन गरी कार्यान्वयन, लिम्पियाधुरा जलस्रोत नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र राष्ट्रिय हितमा जलस्रोतको द्विपक्षीय र बहुपक्षीय उपयोग गर्ने, वैदेशिक सहायतालाई राष्ट्रिय प्राथमिकताको क्षेत्रमा परिचालन गर्ने, राष्ट्रिय हित प्रतिकूल रहेका सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने र आवश्यकता अनुसार नयाँ सन्धि सम्झौताहरू गर्ने, सुरक्षा अङ्गको व्यावसायिकतामा जोड दिँदै मनोबल उच्च बनाउन आवश्यक साधन स्रोत उपलब्ध गराउने, प्रविधिको उच्च विकाससँगै बढेको साइबर सुरक्षा, ऊर्जा सुरक्षा लगायतका चुनौतीहरूलाई सामना गर्न आवश्यक व्यवस्था गर्ने, राष्ट्रिय सुरक्षा, समष्टिगत अर्थनीति एवं रणनीतिक महत्त्वका आधारभूत विषयहरूमा राष्ट्रिय सहमति निर्माण गर्ने, अन्तर्राष्ट्रिय सम्बन्ध, संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता र पञ्चशीलका सिद्धान्त, विश्व शान्तिका मान्यता, अन्तर्राष्ट्रिय कानुन एवं पारस्परिक हित र लाभका आधारमा परराष्ट्र नीति सञ्चालन गर्ने, ठूला र साना देशहरू बीच सार्वभौम समानता तथा एक अर्काको आन्तरिक मामिलामा हस्तक्षेपको नीति पक्षपोषण गर्ने, भूपरिवेष्टित देशको अधिकारको सुनिश्चितताका लागि आवश्यक कार्य गर्ने, दिगो शान्ति, आर्थिक रूपान्तरण र जनताको समृद्धिका लागि छिमेकी लगायत विश्वका सबै मित्र राष्ट्रहरूको मैत्रीपूर्ण सम्बन्धलाई सुदृढ बनाउने, आपसी सहयोगका क्षेत्रहरू बढावा दिने, देशको द्रुततर आर्थिक विकासका लागि वैदेशिक लगानी प्रवर्धन गर्न, अन्तर्राष्ट्रिय श्रम बजारमा पहुँच पुर्याउन, नेपाली वस्तुको बजारीकरण गर्न तथा नेपाललाई पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न आर्थिक कूटनीतिलाई अगाडि बढाउने, क्षेत्रीय स्तरमा तनावरहित मित्रताका निमित्त आवश्यक पहल कदमी लिने, नेपालको भूमि कुनै पनि विदेशी मुलुकको विरुद्ध प्रयोग हुन नदिने, सार्क, बिमस्टेक, IBBN जस्ता क्षेत्रीय संस्थाहरूलाई गतिशील बनाउन प्रभावकारी भूमिका खेल्ने, परराष्ट्र नीति निर्माणमा राष्ट्रिय सहमति कायम गर्ने, उपरोक्त नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्न नेपाल सरकारले प्रत्येक मन्त्रालयबाट ठोस कार्ययोजना बनाई कार्यान्वयन प्रक्रिया अगाडि बढाउनेछ। सोको अनुगमन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गर्नेछ। धन्यवाद।